ल अब भयो है। ल एस्केलेटर सिस्टमलाई दुई भागमा बाँटेको छ हैन, एक्सियल एस्केलेटर सिस्टम र एपेन्डिकुलर एस्केलेटर सिस्टम। जस अन्तर्गत यो एडल्ट बोन छ नि 206 वटा बोनलाई चाहिँ दुई भागमा बाँटेको छ, एउटा एक्सियल एस्केलेटर सिस्टम, एपेन्डिकुलर एस्केलेटर सिस्टम। एक्सियल एस्केलेटर सिस्टम अन्तर्गत चाहिँ कतिवटा बोन पर्छ? 80 बोन पर्छ है। अब यहीँदेखि क्वेसन स्टार्ट हुन्छ है। कहिलेकाहीँ सोधियो एक्सियल एस्केलेटर सिस्टम अन्तर्गत कतिवटा बोन पर्छ? 80 वटा बोन पर्छ र बाँकी 206 वटामा तपाईँ माइनस गर्नुहुन्छ 80 त बाँकी कति बस्छ? 126 बोन। 126 बोन। 126 बोन भनेको तपाईँको के भयो? एपेन्डिकुलर एस्केलेटर सिस्टम अन्तर्गत पर्ने बोन कतिवटा हो? 126 बोन हो है। त हामी चाहिँ के पर्ने? आज चाहिँ एक्सियल एस्केलेटर सिस्टमको बारेमा पढ्ने है। पहिला यो पढ्ने, त्यसपछि यो चाहिँ अब यो सकिसकेपछि चाहिँ एपेन्डिकुलर एस्केलेटर सिस्टम सुरु गर्ने है। एक्सियल एस्केलेटर सिस्टम अन्तर्गतको बोनहरू चाहिँ कतिवटा पर्छ? 80 वटा बोन पर्छ है। एक्सियल एस्केलेटर सिस्टम भनेको के हुन्छ भने हाम्रो जुन बडीको सेन्ट्रल भाग हुन्छ नि, सेन्टर भाग जुन हुन्छ नि, सेन्टर बिचको भाग चाहिँ के अन्तर्गत पर्छ? एक्सियल एस्केलेटर सिस्टम अन्तर्गत पर्छ। त बिचमा चाहिँ के पर्छ? हाम्रो बिचमा चाहिँ तपाईको स्कलहरू भयो हैन, त्यस्तै चेस्टहरू भयो हैन, चेस्ट र स्कलका बोनहरू पर्छ हैन। त्यस्तै भनेको यो भनेको एक्सियल सेन्टरलाई इन्डिकेट गर्छ। एक्सियल भनेको हाम्रो बिच भागको बडीको चाहिँ बिच भागका बोनहरूको बारेमा चाहिँ हामी के गर्ने? एक्सियल एस्केलेटर सिस्टम अन्तर्गत पढ्ने। त्यस्तै अब त 80 वटा बोन कुन हुन्छ हैन, त्यो 80 वटा बोनको बारेमा बुझ्ने। त्यस्तै 1 नम्बरमा लेख्ने स्कलका बोन जुन कतिवटा हुन्छ? 29 वटा हुन्छ है। 29 वटा हुन्छ स्कलका बोन हैन। यसमा कन्फ्युजन नहुने है। कतिजनाले भनिरहेको होला 22 वटा हैन। यदि अप्सनमा यदि 22 छ भने है, 22 छ भने, यदि 29 पनि छ भने 29 एकदम त्यति बेला एक्युरेट चाहिँ के हुन्छ भने 29 हुन्छ। तपाईहरु यस्तो अप्सन पाउनुहुन्छ भने नि 22 पनि छ 29 पनि छ भने एक्युरेट भनेको 29 हुन्छ। यसमा कन्फ्युजन नहुने है। साउन्ड कटेर आए, साउन्ड क्लियर आएन सर है। साउन्ड त क्लियर आउनु पर्ने। ल ठीक छ, अब आउँछ है। साउन्ड आयो? अब क्लियर भयो? साउन्ड क्लियर भएन सन्जु? साउन्ड छैन भनेर भन्दै हुनुहुन्छ साथीहरूले। साउन्ड आइसक्यो होला है। छ साथीहरू उर्मिलाले भन्दै हुनुहुन्छ अब ठीक छ है। ल यसमा कन्फ्युजन नहुने साथीहरू है, कन्फ्युजन नहुने। यदि स्कलका बोनहरू सोधिरहेको छ भने तल यदि अप्सनमा यदि यहाँ कन्फ्युजन दूर गरिहाल्ने है। कन्फ्युजन यहाँ धेरै साथीहरू म पनि पहिला कन्फ्युजन हुन्थ्यो हैन, तर यो चाहिँ एकदम राइट हो है। पहिला सोध्यो स्कलका बोनहरू कतिवटा हुन्छ हैन, अनि तल मानव अप्सनमा ए मा 22 वटा दियो, बी मा मानव 24 दियो हैन, सी मा मानव 26 दियो, अनि डी मा चाहिँ 29 दियो हैन। त्यति बेला चाहिँ क्लियर देखिरहेको छैन सर। बोर्ड क्लियर छैन सर। ए बोर्ड छैन क्लियर? बोर्ड क्लियर छ कि छैन? क्लियर छैन भने तपाईहरु कहिले कसरी एन्सर दिँदै हुनुहुन्छ है। ल यसको भनेको यति बेला चाहिँ हामीहरु के गर्ने? यस्तो अप्सन आयो स्कलका बोनहरु भने हामी चाहिँ डी बेस्ट एन्सर हुन्छ है। डी भनेको राइट गर्ने। त्यति बेला यो 22 वाला नराइट गर्ने है। 22 वाला राइट हुँदैन, रङ हुन्छ। यदि अप्सनमा यो डी वालामा अर्कै छ हैन, मानव डी मा मानव 30 दियो हैन, त्यति बेला हामी के गर्ने? ए लाई राइट गर्ने। कन्फ्युजन नहुने है। त्यस्तो अप्सनहरु मानौ मैले पाए हैन। यदि 22 पनि छ हैन, 29 पनि छ भने हामी 29 चुज गर्ने फर्स्ट चोइस है। छैन भने 22 ए छैन हैन, छैन 29 त हामी के गर्ने? 22 लाई राइट गर्ने है।
तपाईहरु अनिसा भन्दै हुन्छ कसरी हुन्छ तपाईहरु पछि पढ्दै जानुहुन्छ नि यो सकिसकेपछि आफै बुझ्नुहुन्छ कसरी भयो हैन बुझिहाल्नुहुन्छ अहिले भन्नु पर्दैन है ल स्कलको बोन चाहिँ कति पढ्ने हामीहरु 29 पढ्ने है मैले एमसीक्यू मा पनि भनिदिए यदि अप्सनमा 29 छैन भने एक्युरेट भनेको 22 नै बेस्ट हुन्छ है 22 राइट हुन्छ यदि अप्सनमा 29 दिएको छ भने त्यतिबेला के गर्ने हामीहरु 29 लाई चाहिँ राइट गर्ने है ल स्कलको बोन चाहिँ कतिवटा भयो 29 वटा भयो हैन त 29 वटामा कुन कुन भयो स्कलका बोनहरु हैन स्कलको बोनमा क्रेनियल बोन भनेको कतिवटा 8 वटा हुन्छ हैन त्यस्तै फेसियल बोन यो पहिला लेख्ने है यो लेख्ने त्यसपछि क्रेनियल बोनहरु कहाँ हुन्छ हैन कतिवटा हुन्छ कुन कतिवटा हुन्छ त्यो चाहिँ पछि हामीहरु चर्चा गर्छौं हैन त्यस्तै यो स्कल अन्तर्गतका बोनहरुमा क्रेनियल बोन भनेको 8 वटा त्यस्तै फेसियल बोन भनेको 14 वटा क्वेशन यही छ कहिले काहीँ सोधिन्छ क्रेनियल बोन कतिवटा हुन्छ अप्सनमा दिएको हुन्छ त्यतिबेला के गर्नुहुन्छ 8 वटा फेसियल बोन सोधिन्छ हैन कतिवटा हुन्छ 14 वटा त्यस्तै इयर ओसिकल यसमै राखेको छ है इयर ओसिकल भनेको कतिवटा हुन्छ एउटा कानमा भनेको 3 वटा र अर्को कानमा 3 वटा 3 दुनी 6 वटा कतिवटा 6 वटा भयो एउटा भनेको हाई वाइड बोन हुन्छ हाई वाइड बोन त्यसलाई अनसोशियल बोन पनि भनिन्छ हैन थ्रोट बोन पनि भनिन्छ त्यो पछि कुरा गर्छौं हामीहरु हाई वाइड बोन भनेको एउटा हुन्छ कतिवटा हुन्छ एउटा हुन्छ अब जोड्नुस् हैन अब जोड्नुस् कतिवटा भयो 14 6 20 हैन 20 8 28 1 29 है कतिवटा भयो 29 बोन भयो कति भयो 29 बोन भयो है 29 बोन भयो हैन क्रेनियल बोन भनेको 8 वटा त्यस्तै फेसियल बोन भनेको 14 वटा इयर ओसिकल वा इयर बोन भन्नुस् हैन भनेको 6 वटा एउटा भनेको हावाइड जुन चाहिँ जिब्रोसँग एट्याचमेन्ट भएको हुन्छ पछाडी हुन्छ जिब्रोलाई अड्याएर राखेको हुन्छ यो बोनले हाइवाइड बोनले है जसलाई अनसोशियल बोन पनि भनिन्छ थाइराइड बोन पनि भनिन्छ हैन थ्रोट बोन भन्छ थाइराइड बोन भन्छ थ्रोट बोन पनि भनिन्छ हैन यो चाहिँ हामीहरु पछि पढ्छौं अहिले चाहिँ 80 वटा पुर्याउने हैन र त्यो बोनहरुको बारेमा हामी क्रेनियल बोनहरुको बारेमा फेसियल बोनहरुको बारेमा यसपछि चाहिँ हामीहरु चर्चा गर्छौं है ल त्यस्तै अब स्कलमा चाहिँ 29 वटा बोन भयो त्यस्तै अब 2 नम्बरमा चाहिँ के लेख्ने चेस्ट बोन लेख्ने चेस्ट बोन भनेको छातीको हड्डीहरु हो नि छातीको हड्डीहरुमा चाहिँ के हुन्छ ए मा लेख्ने रिब्स भनेको कति पेयर्स हुन्छ 12 पेयर्स कति हुन्छ 12 पेयर्स भनेको कति भयो 12 दुनी 24 वटा बोन भयो कतिवटा भयो 24 वटा बोन भयो है त्यस्तै अब एउटा भनेको स्टर्नम हुन्छ स्टर्नम जुन फ्ल्याट बोन हो हैन कतिवटा हुन्छ एउटा टोटल भनेको चेस्ट बोन कतिवटा भयो 25 वटा बोन भयो है कतिवटा भयो 25 बोन्सहरु भयो है त्यस्तै अब 3 नम्बरमा लेख्ने यो एक्सियल स्केलेटल सिस्टम अन्तर्गतको हो है एपेन्डिकुलर चाहिँ आज हुँदैन एपेन्डिकुलर चाहिँ यो सकिसकेपछि मात्रै हुन्छ है त्यस्तै 3 नम्बरमा के लेख्ने भर्टेब्रल कलम के लेख्ने भर्टेब्रल कलम भनेको कतिवटा हुन्छ 26 वटा बोन हुन्छ कतिवटा बोन हुन्छ भर्टेब्रल कलममा 26 वटा बोन हुन्छ है 26 वटा बोन हुन्छ है ल अब 26 वटा बोन भयो त हामीहरु अब जोड्ने है पुग्छ कि पुग्दैन अब चाहिँ स्कलका बोनहरु 29 हैन रेकर्डिङ भइरहेको छ साथी है रेकर्डिङ भइरहेको छ 29 वटा बोन भयो स्कलको त्यस्तै चेस्टको बोन भनेको कतिवटा भयो 25 त्यस्तै भनेको भर्टेब्रल कलमको बोन कतिवटा भयो 26 वटा यहाँ 33 हुँदैन है 26 हुन्छ है 26 वटा भयो अब के गर्ने यसलाई जोड्ने के गर्ने जोड्ने 9 6 15 15 5 20 20 को 0 क्यारी कति भयो 2 भयो हैन 1 2 3 4 2 4 जा 8 80 बोन भयो हैन
भयो 80 बोन भयो है। अब हामीहरू चाहिँ बिस्तारै चाहिँ के गर्ने, अब बुझ्दै गएपछि नि आफै बुझिहाल्नुहुन्छ। जुन 33 छ नि त्यो बच्चाहरूमा त्यस्तो हुन्छ है। त्यो भेटेब्रल जुन के छ प्रतीक्षा महाराज थापाजीले भन्दै हुनुहुन्छ कसरी सर, त्यो बिस्तारै हामीहरू पढ्छु नि त बुझिहाल्नुहुन्छ। त्यो बच्चामा चाहिँ 33 हुन्छ है, बच्चामा के हुन्छ 33 हुन्छ। यदि अप्सनमा 26 छ भने त्यति बेला 26 नै राइट हुन्छ है। एडल्टमा चाहिँ भेटेब्रल कलममा बोन चाहिँ 26 हुन्छ है। त्यो फ्युज हुन्छ, पछि गएर त्यो बोनहरू फ्युज भएर एउटा बोन बन्छ, त्यो पछि हामीहरू चाहिँ चर्चा गर्छौँ है यसको बारेमा। यदि भेटेब्रल कलममा यदि अप्सनमा 26 छ भने फर्स्ट चोइस 26, यदि छैन भने 33 है, त्यो हामीहरू पछि भन्छौँ है। ल यति कुरा बुझ्ने, हामी एक्जियल स्केलेटल सिस्टम अन्तर्गत 80 वटा बोन पर्छ हैन, जस अन्तर्गत स्कल बोन भनेको 29 वटा बोन हुन्छ। 29 वटा कसरी भयो त, क्रेनियल बोन भनेको 8 वटा, फेसियल बोन भनेको 14 वटा, इयर ओसिकल भनेको 6 वटा र हाइवाइड बोन भनेको एउटा हैन। त्यस्तै चेस्ट बोन भनेको, चेस्ट बोन अन्तर्गत हैन 25 वटा पर्छ। रिप्स भनेको 12 पेयर्स, यदि पेयरमा सोध्यो भने 12 पेयर्स हैन। अनि टोटल के 12 दुनी 24, 24 वटा। स्टर्नम भनेको एउटा जुन चाहिँ चेस्ट अन्तर्गत पर्छ हैन, त्यो 24 एक कतिवटा भयो 25 वटा। अनि एउटा के भयो भेटेब्रल कलम हैन, भेटेब्रल कलम्सको कतिवटा भयो 26 वटा बोन है। र त्यो 26 वटा चाहिँ हामीहरू चर्चा गर्छौँ बिस्तारै बिस्तारै हैन, बुझ्दै जानु। अहिले चाहिँ अब के हामीहरू चाहिँ के पढ्ने, अब स्कलका बोनहरू पर्ने है। 20 वटा बोन चाहिँ आज चाहिँ के गर्ने, सुरु गर्ने है। रेडी हुनुहुन्छ नि? अब मेट्छु है, यो लेखाएको कुराहरू भइसक्यो भने मेट्ने है। भयो भने यो मेट् ल यो मेटौ। यदि बुझिसक्नु भयो भने अब मेट्छु है। ल हो निशाले भन्दै हुनुहुन्छ। ल अब हामीहरू चाहिँ के गर्ने, अब स्कल अन्तर्गतको क्रेनियल बोनहरू 8 वटा जुन छ नि, क्रेनियल बोनहरूको बारेमा अब चर्चा गर्छौँ है। क्रेनियलहरू बुझिसकेपछि त्यसपछि फेसियल बोनमा जाने हैन। ल अब 8 वटा क्रेनियल बोनहरू कुन कुन हुन्छ र कहाँ हुन्छ अब हामीहरू बुझ्छौँ है। ल के थियो, स्कलको क्रेनियल बोन अन्तर्गत पर्ने अब है। क्रेनियल बोन कतिवटा थियो, 8 वटा, 8 वटा थियो हैन। त बुझ्ने है, अब यसमै बुझ्ने हैन, यसमै बुझ्ने के गर्ने अब। यो भनेको के भयो, अब मानौ स्कल भयो, के भयो, स्कल भयो यो हैन। ल अब क्रेनियल बोनहरू पर्ने, के पर्ने,
क्रेनियल बोन कतिवटा हुन्छ 8 वटा, जुन के अन्तर्गत पर्छ स्कल अन्तर्गत पर्छ हैन। त्यस्तै सबभन्दा पहिला चाहिँ हामीहरु के गर्छौं अब क्रेनियल बोन 8 वटाको चर्चा गर्छौं। यो भनेको के भयो, यो अगाडिको भयो है, निधार भयो, यो अगाडिको फेस भयो। यो के भयो अगाडिको। अगाडि भनेको कुन बोन हुन्छ, हाम्रो टाउकोको अगाडि चाहिँ कुन बोन हुन्छ, फ्रन्टल बोन हुन्छ। के कुन बोन हुन्छ, फ्रन्टल बोन। यो भनेको कतिवटा हुन्छ, एउटा हुन्छ है। फ्रन्टल बोन भनेको कतिवटा हुन्छ, एउटा बोन हुन्छ। त्यस्तै भनेको यहाँ चाहिँ पेराइटल हुन्छ। यो त क्रस सेक्सनल स्टडी जस्तै भयो हैन, आदि काटेको जस्तो छ हैन। यहाँ भनेको के हुन्छ, कुन बोन हुन्छ, यहाँ माथि भने जुन चाहिँ आमा बुवाले आशीर्वाद दिनुहुन्छ हैन, ब्लेसिङ दिन्छ, आशीर्वाद दिन्छ। अनि कहाँ चाहिँ यहाँ चाहिँ हात हाल्छ नि, त्यहाँ चाहिँ कुन बोन हुन्छ, पेराइटल बोन हुन्छ। कुन बोन हुन्छ, पेराइटल बोन हुन्छ है, पेराइटल बोन। जुन कतिवटा हुन्छ, दुईवटा हुन्छ है। कतिवटा हुन्छ, दुईवटा हुन्छ हैन। त्यस्तै भनेको यो कानको साइडमा, यो मानव कान भयो हैन, यो त हाफ गरेछ नि हैन, क्रस सेक्सनल जस्तै भयो हैन। यहाँ साइडमा चाहिँ के हुन्छ, इयर हुन्छ। इयरको साइडमा चाहिँ कुन हुन्छ, टेम्पोरल बोन हुन्छ। के हुन्छ, टेम्पोरल बोन। जुन भनेको कतिवटा हुन्छ, दुईटा हुन्छ है। एउटा कानको साइडमा हुन्छ, फेरि अर्को कानको साइडमा हुन्छ हैन। त दुईटा टेम्पोरल बोन भयो हैन। त्यस्तै यो टाउकोको पछाडि चाहिँ कुन हुन्छ, अक्सिपिटल बोन हुन्छ। कुन बोन हुन्छ, अक्सिपिटल बोन। पछाडि टाउकोको पछाडि के कुन बोन हुन्छ, अक्सिपिटल बोन, अक्सिपिटल बोन। जुन कतिवटा हुन्छ, एउटा हुन्छ है। कतिवटा भयो, फ्रन्टल बोन भनेको एउटा भयो, पेराइटल बोन भनेको दुईवटा बोन भयो हैन। त्यस्तै अक्सिपिटल बोन भनेको एउटा भयो। त्यस्तै टेम्पोरल बोन भनेको कतिवटा भयो, दुईवटा बोन भयो। अब बाँकी कतिवटा भयो, 2 2 4 4 2 6। अब बाँकी दुईवटा बोन बस्यो। कतिवटा बोन बस्यो, दुईवटा बोन बस्यो। एउटा भनेको इथोमोइड हुन्छ र एउटा भनेको के हुन्छ, स्फेनोइड हुन्छ। त यहाँ यसरी हुन्छ है। यहाँ यसरी हुन्छ है, बटरफ्लाई जस्तै हुन्छ। यो बटरफ्लाई जस्तै हुन्छ है, बटरफ्लाई जस्तै हुन्छ। यो भनेको कुन बोन भयो, स्फेनोइड बोन, स्फेनोइड। यो बटरफ्लाईको सेपमा हुन्छ स्फेनोइड बोन। यो जतिवटा बोन छ नि, यो फ्रन्टल बोनहरु भयो हैन। यो फ्रन्टल बोन भयो, यो भनेको पेराइटल बोनहरु भयो, जुन दुईवटा हुन्छ। यो भनेको अक्सिपिटल बोन भयो हैन। यो भनेको टेम्पोरल बोन भयो, यो दुईवटा हुन्छ। यो सबै बोनहरु चाहिँ के हुन्छ भने, यो स्फेनोइड बोनसँग के भएको हुन्छ, एट्याच भएको हुन्छ। के भएको हुन्छ, एट्याच भएको हुन्छ है। यो सबै यो बोन चाहिँ के भएको हुन्छ, यो बोनसँग एट्याच भएको हुन्छ। त्यसैले यो बोनलाई चाहिँ के भनिन्छ, कि स्टोन है, की स्टोन अफ क्रेनियम। के भन्छ, की स्टोन अफ क्रेनियम, CRANIUM। सोधियो, की स्टोन अफ क्रेनियम भनेर कुन बोनलाई चिनिन्छ, त स्फेनोइड बोनलाई चिनिन्छ। कुन बोनलाई चिनिन्छ, स्फेनोइड बोनलाई चिनिन्छ। र यसैलाई चाहिँ बटरफ्लाई सेपको सोधियो, BUFF, बटर डबल टी हुन्छ हैन। बटरफ्लाई है, बटरफ्लाई सेपको कुन बोन हुन्छ, त स्फेनोइड बोनको। मलाई अलि बनाउन चाहिँ आएन हैन। तर यो बोनहरु सबै चारैतिरको बोनहरु हैन, फ्रन्टल, पेराइटल, अक्सिपिटल र टेम्पोरल बोनहरु के भएको हुन्छ, यो स्फेनोइड बोनसँग एट्याच भएको हुन्छ। त्यसैले यसलाई के भनिन्छ, की स्टोन अफ क्रेनियम भनिन्छ, स्फेनोइड बोन। र यो बोन चाहिँ सेप कस्तो हुन्छ, त बटरफ्लाई सेपको हुन्छ। कहिलेकाहीँ सोधिन्छ, स्फेनोइड बोन भनेको कुन सेपको हुन्छ, त बटरफ्लाई सेपको हुन्छ। र कहिलेकाहीँ ब्याट पनि भन्छ है, चमेरो, ब्याट सेप पनि भन्न सक्छ हैन, चमेरोको जस्तो हैन। ब्याट भनेको चमेरो। यति कुरा बुझ्ने है, चमेरो। र यहाँ भनेको एउटा भनेको के हुन्छ भने, यहाँ भनेको एउटा यसरी गरेर यसरी आएको हुन्छ है। यो भनेको तपाईको इथोमोइड बोन भयो, इथोमोइड बोन। यो भनेको कतिवटा हुन्छ, एउटा हुन्छ है। इथोमोइड भनेको एउटा र स्फेनोइड भनेको एउटा। इथोमोइड भनेको एउटा, स्फेनोइड भनेको एउटा, दुईवटा भयो हैन।
दुईवटा भनेको टेम्पोरल चारवटा भयो र चारवटा भयो, अक्सिपिटल भनेको एउटा पाँचवटा भयो, दुईवटा पेराइटल भनेको छवटा भयो, के भयो छवटा, छवटा एक सातवटा भयो हैन, आठवटा पुग्छ है, दुईटा र एउटा स्फेनोइड हैन, तीनवटा, एउटा चारवटा, पाँचवटा, छ सात र आठवटा भयो हैन। आठवटा बोनहरु चाहिँ के भयो, क्रेनियम बोनहरु भयो है, क्रेनियल बोनहरु भयो जुन आठवटा, फ्रन्टल बोन भनेको एउटा, पेराइटल बोन भनेको दुईवटा, अक्सिपिटल भनेको एउटा, इथोमोइड भनेको एउटा र टेम्पोरल भनेको एउटा, जुन चाहिँ कस्तो बोन हो, क्रेनियल बोनहरु भयो है। यसको बारेमा बुझ्ने। त्यसपछि कहिलेकाहीँ सोधिन्छ एउटा कुरा अझै है, यसमै लेखिहाल्ने एउटा कुरा अझै के लेख्ने यसमा चाहिँ, कहिलेकाहीँ सोधिन्छ फोरामेन अफ म्याग्नम है, त के हुन्छ फोरामेन अफ म्याग्नम, कहिलेकाहीँ सोधियो नोटमा लेख्ने, यहाँ के सोधिन्छ फोरामेन अफ म्याग्नम, त्यति बेला के राइट हुन्छ, स्कल राइट हुन्छ है। फोरामेन अफ म्याग्नम सोधियो भने स्कल, स्कलको पनि कुन बोनलाई भन्छ, अक्सिपिटल, अक्सिपिटल। ल यति कुरा बुझ्ने। अनि कहिलेकाहीँ एउटा कुरा अझै सोधिन्छ, के सोधिन्छ, फोरामेन अफ मोनरो, फोरामेन अफ मोनरो, यो तपाई मोनरो है, त के हुन्छ, ब्रेन हुन्छ, ब्रेनको पनि फोर्थ भेन्ट्रिकल हुन्छ है, फोरामेन अफ मोनरो भनेको ब्रेन, ब्रेनको पनि फोर्थ भेन्ट्रिकल, यसमै बुझिहाल्ने है, बिस्तारै बिस्तारै कुनै कुनै पोइन्टहरु, की पोइन्टहरु चाहिँ बुझ्दै जाने है, बुझ्दै गयो भने पछि चाहिँ लेखाउनु पर्दैन है। फोरामेन अफ म्याग्नम सोधियो भने स्कल, स्कलको पनि अक्सिपिटल बोन, फोरामेन अफ मोनरो सोधियो भने ब्रेन, ब्रेनको पनि फोर्थ भेन्ट्रिकल है। अब हामीहरु क्रेनियल बोनहरुको बारेमा भइसक्यो। अब चाहिँ के गर्ने हामीहरु, अब चाहिँ के गर्ने, अब चाहिँ फेसियल बोनहरुको बारेमा चर्चा गर्ने है। अब चाहिँ के गर्ने, फेसियल बोनहरुको बारेमा पढ्ने भयो। ल जानकीले फेरि भन्नुस् हैन। ल स्कल अन्तर्गत हामी क्रेनियल बोनको चर्चा गर्यौं हैन, जस अन्तर्गत 8 वटा बोन हुन्छ हैन, 8 वटा बोन अन्तर्गत एउटा चाहिँ फ्रन्टल बोन हुन्छ, जुन अगाडिको बोन हुन्छ हैन, जुन निधारको बोन हुन्छ, जुन एउटा हुन्छ जहाँ चाहिँ टीका लाउँछु हामीहरु नि, त्यो बोन चाहिँ के भयो, फ्रन्टल बोन भयो, त्यो माथिको। त्यस्तै पेराइटल बोन भनेको आमा बुवाले आशीर्वाद दिनुहुन्छ नि, ब्लेसिङ गर्नुहुन्छ माथिबाट, टाउकोमा हात हाल्नुहुन्छ नि, त्यहाँको बोन चाहिँ कुन हुन्छ, पेराइटल बोन हुन्छ, जुन चाहिँ कतिवटा हुन्छ, दुईवटा हुन्छ हैन, दुईवटा लेखिसक्यो हामीहरु। त्यसपछि हाम्रो यो पछाडिको बोन है, जुन चाहिँ हाइपरटेन्सन पेशेन्टहरुलाई हैन, बीपी प्रेसर, ब्लड प्रेसर बढेको पेशेन्टहरुमा के हुन्छ, अक्सिपिटल एरियामा पेन हुन्छ, कस्तोमा हुन्छ, अक्सिपिटल एरियामा हुन्छ, पछाडिको है, त्यही पछाडिको बोन जुन चाहिँ कतिवटा हुन्छ, एउटा हुन्छ है। त्यस्तै कानको साइडमा हुन्छ नि, काननिर एउटा बोन हुन्छ हैन, दुवै काननिर हुन्छ, त के कुन बोन हुन्छ, टेम्पोरल बोन हुन्छ। त कान कतिवटा हुन्छ, दुईटा हुन्छ, बोन पनि कतिवटा भयो, दुईवटा भयो हैन। अब चाहिँ यहाँ चाहिँ एउटा यो सबै बोन, चारैवटा बोनलाई चाहिँ के गरेको हुन्छ, यो पेराइटल, फ्रन्टल, टेम्पोरल र अक्सिपिटल बोनलाई चाहिँ यो चाहिँ स्फेनोइड बोनले के गरेको हुन्छ, एट्याच गरेको हुन्छ है। सबै बोन चाहिँ एक आपसमा चाहिँ स्फेनोइडसँग एट्याच भएको हुन्छ, त्यसैले यसलाई की स्टोन अफ क्रेनियम पनि भनिन्छ, स्फेनोइड बोनलाई। यो भनेको बटरफ्लाई सेपको हुन्छ हैन, र यसलाई ब्याट पनि कहिलेकाहीँ चमेरो सेपको पनि भन्न सक्छ है। त्यसैले यो भयो हैन। अब भनेको एउटा बाँकी के भयो, इथोमोइड बोन, जुन चाहिँ एउटा हुन्छ, यो जम्मा गरेर चाहिँ कतिवटा बोन भयो, 8 वटा बोनहरु भयो हैन। त्यस्तै कहिलेकाहीँ सोधियो फोरामेन अफ म्याग्नम, धेरै इम्पोर्टेन्ट छ। फोरामेन अफ म्याग्नम सोधियो भने स्कल हुन्छ, स्कलको पनि कुन बोन हुन्छ, त अक्सिपिटल बोन हुन्छ, स्कलको पनि कुन बोन भयो, एक्सिपिटल बोन भयो। त्यस्तै फोरामेन अफ मोनरो सोधियो भने ब्रेनको पनि कुन हुन्छ, त फोर्थ भेन्ट्रिकल हुन्छ है।
ल छिटो छिटो जोइन हुनु है। अब अगाडि बढ्छ। अब फेसियल बोन पढ्ने है। अब क्रेनियल बोन भनेको कतिवटा भयो? 8वटा। 8वटाको बारेमा हामीहरू अब बुझिसक्यो हैन। अब त्यसपछि हामी के गर्ने? अब फेसियल बोनको बारेमा पढ्ने है। फेसियल बोन भनेको 14वटा हुन्छ र 14वटा बोनको बारेमा हामीहरू चर्चा गर्छौं है। ल ल अब मेट्छु है। यो मेटौ। भयो। भयो है। ल अब चाहिँ के गर्ने हामी? फेसियल बोनको बारेमा। र यो लेख्नुभन्दा म पनि स्टेप बाई स्टेप लेखाइदिन्छु, किनकि यो डायग्राममा छ हैन। कुन कहाँ लेखेको छ यसको म त्यो फेयर बनाइदिन्छु है। ल यो भनेको डायग्राममा भयो हैन। याद गर्न अलि अप्ठ्यारो हुन्छ। कसैले आफै चाहिँ बनाइहाल्छ हैन। यसमा छानी छानी लेखिहाल्छ कतिवटा भयो कुन, अनि कसैले चाहिँ यस्तै छोड्दिन्छ है। कसैले यस्तै बनाएकै छोड्दिन्छ। त्यही भएर म पुरै चाहिँ सिरियल बाई सिरियल लेखिदिन्छु हैन। स्टेप बाई स्टेप लेख्यो भने बोनको नामहरू याद गर्न पनि सजिलो हुन्छ हैन। यो मेट्छु अनि लेखाइदिन्छु है क्रेनियल बोनहरूको बारेमा। यो बुझ्नलाई मात्रै, अलिअलि त बुझ्नुभयो नि हैन। फिजिकलमा चाहिँ अलि झन् राम्रोसित बुझिन्छ हैन। फिजिकलमा अब यसरी चाहिँ के छ भने ब्ल्याक व्हाइट बोर्ड तल छ हैन। म यहाँ बसेर पढाउँछु किनकि यसमा लाउने चाहिँ छैन हैन। धेरै ठुलो छैन, रुम सानो छ हैन। बोर्ड चाहिँ माथि हाल्न चाहिँ गाह्रो छ। त्यही भएर ल अब चाहिँ के गर्ने हामी? अलि लेखिहाल्ने है। कति साथीहरूले चाहिँ यसबाट त्यो गरे होला हैन, लेखिसक्यो होला हैन डायग्रामबाट। कति साथीहरूले त्यस्तै सारेर छोड्दिन्छ है। हामी स्कल अन्तर्गतको है क्रेनियल बोन कतिवटा थियो? 8वटा थियो हैन। 8वटा अब पुर्याउनु पर्यो। फ्रन्टल बोन भनेको कतिवटा थियो? एउटा हैन। त्यस्तै पेराइटल बोन भनेको कतिवटा थियो? 2वटा हैन। त्यस्तै अक्सिपिटल बोन भनेको 2वटा। एउटा हुन्छ है अक्सिपिटल बोन भनेको एउटा हैन। अब टेम्पोरल बोन भनेको 2वटा हुन्छ। टेम्पोरल बोन भनेको 2वटा। त्यस्तै एस्फेनोइड बोन भनेको एउटा, अनि एउटा भनेको इथोमोइड बोन भनेको कतिवटा? एउटा। कति भयो? जम्मा 8वटा भयो है। जोड्नु भयो भने एउटा 2वटा भयो हैन। 2 2 4 5 6 7 8 कतिवटा भयो? 8वटा भयो है। ल यो लेख्नु है। यो त्यसको फिगरको तल, जुन डायग्रामको तल लेखिहाल्नु। र कुनै कुनै बोनहरू चाहिँ डायग्राममा पनि देखाउन गाह्रो हुन्छ, जुन चाहिँ क्याभिटीमा हुन्छ, भित्र हुन्छ हैन। त्यो कुराहरू चाहिँ के गर्ने? आफै बुझ्ने है। त्यो कुराहरू बुझ्ने र याद गर्ने।
र जुन कुराहरू जुन बाहिरबाट देखाउने कुराहरू म देखाइदिन्छु हैन, बनाएर जति बुझेको त्यति बुझाइदिन्छु हैन। र कुनै कुनै बोनहरू चाहिँ भित्र हुन्छ जुन चाहिँ डायग्राममा देखाउन गाह्रो हुन्छ है। ल यति लेख्ने, क्रेनियल बोन भनेको 8 वटा हुन्छ र कुन कुन फ्रन्टल भनेको एउटा हैन, पेराइटल भनेको 2 वटा, अक्सिपिटल भनेको एउटा, टेम्पोरल भनेको 2 वटा र स्फेनोइड बोन भनेको एउटा र इथोमोइड बोन भनेको एउटा है। एउटा जम्मा कतिवटा भयो? 8 वटा। कहिलेकाहीँ सोध्यो क्रेनियल बोनमा चाहिँ कतिवटा बोन हुन्छ? 8 वटा बोन बन्छ। बटरफ्लाई शेपको बोन कुन हो? त स्फेनोइड बोन हो है। स्फेनोइड बोन भयो। कहिलेकाहीँ हाइपरटेन्सनको बेला चाहिँ कुन एरियामा पेन हुन्छ? त अक्सिपिटल एरियामा, पछाडि चाहिँ के हुन्छ? पेन हुन्छ है। यो कुरा भयो र क्रेनियल बोन अन्तर्गत चाहिँ 8 वटा बोनहरू चाहिँ यो चाहिँ के गर्ने? याद गर्ने। अब चाहिँ हामीहरू स्कल अन्तर्गतको अब फेसियल बोनमा जाने है। केमा जाने? फेसियल बोनमा जाने। ल भयो है। ल अब के गर्ने? हामीहरू फेसियल बोनको बारेमा पढ्ने है। ल बीमा लेख्ने, फेसियल बोन। र कहिलेकाहीँ अब्जेक्टिभमा मल्टिपल चोइसमा सोध्न सक्छ फेसियल बोन भनेको कतिवटा हुन्छ? त 14 बोन हुन्छ। कतिवटा हुन्छ? 14 वटा बोन हुन्छ। अब 14 वटा बोनको बारेमा हामीहरू पढ्ने छौं है। पहिला अलिकति डायग्राममा बुझ्ने है, त्यसपछि चाहिँ के गर्ने? लेखाइदिन्छु है फेयरमा। त्यसपछि डायग्राममा बुझ्ने कुन बोन चाहिँ कहाँ हुन्छ हैन। फेसियल बोनहरूको अब के गर्ने? डायग्राममा अलिकति बुझ्ने। अब मलाई जस्तो आउँछ त्यस्तो बनाउँछु हैन। यो जुङ्गा भयो है, जुङ्गा। यो कान भयो। यो के भयो? कान भयो है। ल अब चाहिँ यसमा चाहिँ हामीहरू 14 वटै बोनको बारेमा चर्चा गर्छौं है। 14 वटा बोनको बारेमा अब यो फेस भयो हैन। अब कुन बोन चाहिँ कहाँ हुन्छ? यो भनेको आँखा भयो है। यो भनेको के भयो? आँखा भयो। ल अब चाहिँ यसमा चाहिँ के गर्ने? हामीहरू 14 वटा बोनको बारेमा के गर्ने? पढ्ने है। यो भनेको गाला भयो। यो भनेको गाला भयो है। यो भनेको के भयो? गाला भयो हैन। यो भनेको आँखा भयो। यो भनेको नाक भयो। यो भनेको मुख भयो। यो दुवै भनेको कान भयो है। ल अब चाहिँ के गर्ने? हामीहरू 14 वटै बोनको बारेमा चर्चा गर्ने। यो भनेको यसलाई चाहिँ के भनिन्छ? यो भनेको गाला भयो। गालालाई चाहिँ चिक भनिन्छ र यसलाई जाइगोमेटिक बोन र जाइगोमेटिक बोन भनिन्छ। के भनिन्छ? गालाको बोनलाई चाहिँ के भनिन्छ? जाइगोमेटिक बोन भनिन्छ र यसैलाई कहिलेकाहीँ सोधियो चिक बोन है। चिक बोन भनेर कुन बोनलाई चिनिन्छ? जाइगोमेटिक बोनलाई चिनिन्छ है।
त कतिवटा छ? दुईवटा गाला छ, यहाँ पनि छ, यहाँ पनि छ। त कतिवटा बोन भयो? दुईवटा बोन भयो। यो बुझ्नुभयो नि? जाइगोमेटिक बोन ए लेख्नु है। ए जाइगोमेटिक बोन भनेको कतिवटा हुन्छ? दुईवटा हुन्छ। गाला कतिवटा छ? दुईवटा। गालाको बोनलाई चाहिँ कुन बोन भनिन्छ? जाइगोमेटिक बोन भनिन्छ वा चिक बोन पनि भनिन्छ है। कुन बोन भनिन्छ? चिक बोन पनि भनिन्छ। ल अब त्यस्तै यो भनेको आँखा छ हैन। आँखाको तल चाहिँ के हुन्छ? लाइक्रिमल ग्ल्यान्डसँग एट्याच भएको हुन्छ बोन है। यो जुन आँखाको तल बोन छ नि, लैक्रिमल ग्ल्यान्ड हुन्छ नि, जसले चाहिँ आँसु बनाउँछ हैन, आँसु बनाउने काम गर्छ हैन लैक्रिमल ग्ल्यान्डले। र लैक्रिमल ग्ल्यान्डकै छेउमा चाहिँ यो बोन भएको कारणले गर्दाखेरि यसको नाम चाहिँ लैक्रिमल के कुन ग्ल्यान्ड भयो? कुन बोन भयो? लैक्रिमल बोन भयो। के भयो? लैक्रिमल बोन। लैक्रिमल बोन। बोन भनेको कतिवटा हुन्छ? दुईवटा हुन्छ। कतिवटा हुन्छ? दुईवटा हुन्छ। किन हुन्छ? त आँखा पनि दुईवटा हुन्छ र दुवै आँखाको साइडमा चाहिँ के हुन्छ? तल चाहिँ लैक्रिमल बोन हुन्छ। किनकि लैक्रिमल बोन दिनुको कारण के भयो? लैक्रिमल ग्ल्यान्ड निरको बोन भएको कारणले गर्दाखेरि यसलाई चाहिँ के भनिन्छ? लैक्रिमल बोन भनिन्छ। त कतिवटा बोन हुन्छ? दुईवटा बोन हुन्छ। र लैक्रिमल ग्ल्यान्डको काम चाहिँ यसमा याद गरिहाल्ने, ग्रन्थीको काम चाहिँ के हो? आँसु बनाउने काम हो है। के काम हो? आँसु बनाउने काम हो लैक्रिमल ग्ल्यान्डको काम। तर बोन चाहिँ लैक्रिमल ग्ल्यान्डसँग एट्याच भएको कारणले गर्दाखेरि यसको नाम चाहिँ के पर्यो? लैक्रिमल बोन पर्यो। जुन कतिवटा हुन्छ? एउटा र दुईटा। एउटा र दुईटा भयो। त्यस्तै जाइगोमेटिक बोन भनेको दुईवटा भयो। एउटा र दुईवटा हैन। त्यस्तै अब चाहिँ हामीहरु चाहिँ के गर्ने? अब नाकको बोनहरु पढ्ने। के को बोनहरु? नाकको बोनहरु। यो चाहिँ यो जुन छ नि, सेप्टम जो छुट्याउने काम गर्छ हैन। र यो भनेको कुन बोन हुन्छ? भोमर। भोमर जुन चाहिँ कतिवटा हुन्छ? एउटा मात्रै हुन्छ। भोमर भनेको कतिवटा हुन्छ? एउटा हुन्छ। तपाई नाक भित्र औंला छिराउनु हैन, अनि यो साइड तिर यसरी दबाव दिनुहुन्छ नि, यो कार्टिलेज जस्तै हुन्छ हैन। यो बोन हुन्छ है भित्र, यसरी थिच्नुहुन्छ नि, काडा हुन्छ, धेरै काडा हुन्छ। त्यो एउटा बोन छ जुन बोनलाई चाहिँ के भनिन्छ? भोमर बोन भनिन्छ है। बीचमा हुन्छ, बीचमा औंला छिराएर यसरी थिच्नुहुन्छ नि, धेरै काडा हुन्छ है भित्र। बाहिरबाट कार्टिलेज जस्तो हुन्छ हैन, तर भित्र अलि छिराएर यसरी थिच्नुहुन्छ नि, भित्र धेरै काडा हुन्छ है। त्यो भनेको कुन बोन भयो? भोमर बोन भयो। र यहाँ भनेको दुईटा बोन हुन्छ। यो नाकको साइडमा चाहिँ यहाँ चाहिँ दुईटा बोन हुन्छ है। कतिवटा बोन हुन्छ? दुईटा बोन हुन्छ है। यसलाई चाहिँ कुन बोन भनिन्छ? नेजल बोन भनिन्छ। नेजल बोन जुन चाहिँ कतिवटा हुन्छ? दुईवटा हुन्छ। यहाँ हुन्छ है। तपाईहरु जुन क्रोममा वा गुगलमा गएर स्कलका त्यो हेर्नुहुन्छ नि, त यही हुन्छ, ठ्याक्कै यही हुन्छ है। कुन बोन हुन्छ? नेजल बोन हुन्छ। जुन कतिवटा हुन्छ? दुईवटा बोन हुन्छ है। कतिवटा बोन हुन्छ? दुईवटा बोन हुन्छ। र एउटा भनेको जुन नेजल क्याभिटीको भित्रपट्टि हुन्छ। यो चाहिँ फिगरमा देखाउन गाह्रो छ हैन, तर लेखिहाल्ने है। यो नाकको भित्रपट्टि बोन हुन्छ, जुन भनेको इन्फेरियर नेजल कोन्काई भन्छ हैन। के भन्छ? इन्फेरियर नेजल कोन्काई, जुन चाहिँ कतिवटा हुन्छ? दुईवटा हुन्छ है। जुन नेजल क्याभिटीको यो भित्रपट्टि हुन्छ, नाकको भित्रपट्टि चाहिँ बोन रहेको हुन्छ, जुन चाहिँ हामी डायग्राममा देखाउन गाह्रो छ हैन। बुझ्ने, नाकको भित्रपट्टि रहेको कुन बोन हुन्छ? इन्फेरियर नेजल कोन्काई, जुन कतिवटा रहेको हुन्छ? दुईवटा रहेको हुन्छ। र यो भनेको मेक्जिला हुन्छ, जुन चाहिँ जहाँ चाहिँ पुरुषहरुको के हुन्छ? जुङ्गा हुन्छ, महिलाको त हुँदैन हैन। पुरुषहरुको जुङ्गा हुन्छ। र यो जुङ्गाको बीचतिर हुन्छ हैन। यो बीचको यो एउटा हुन्छ यता साइडतिर, र एउटा भनेको लेफ्ट साइडतिर हुन्छ। दुवै साइडतिर चाहिँ कतिवटा बोन हुन्छ? मेक्जिला भनेको दुईवटा हुन्छ है। मेक्जिला भनेको दुईवटा हुन्छ। मेक्जिला भनेको कतिवटा भयो? दुईवटा। जुङ्गाको दुवै साइडतिर हुन्छ। नाकको तलतिर आउँछ नि एउटा, अनि यो दुवै साइडतिर बोन रहेको हुन्छ, जुन कुन बोन हुन्छ? मेक्जिला बोन हुन्छ। यो भनेको मुख भयो। यो के भयो? माउथ भयो हैन। र माउथको तलतिर तपाई बोल्दाखेरि जुन तलतिरको जुन बोन हुन्छ नि, तल लोअर जको बोनहरु बोल्दाखेरि तल माथि हुन्छ नि, यो भनेको यो तलतिरको बोन चाहिँ कुन भयो? मेन्डिबल भयो है। मेन्डिबल बोन, जुन चाहिँ कतिवटा हुन्छ? एउटा मात्रै हुन्छ है। मेन्डिबल भनेको कतिवटा बोन हुन्छ? एउटा मात्रै हुन्छ। अब चाहिँ के हुन्छ भने, अब चाहिँ मुख भित्रको कुरा आयो हैन।
बाहिरको बोनहरू हामी पढिसक्यौँ हैन। अब चाहिँ भित्रको कुरा आयो। त्यस्तै यो चाहिँ यसलाई चाहिँ यो मेगजिला छ नि, मेगजिला भनेको माथिको बोन भयो। त्यसलाई के गर्ने, अप्पर ज पनि भन्छ। अप्पर ज, यसलाई मेन्डिबललाई लोअर ज बोन पनि भनिन्छ हैन, किनकि तल रहेको हुन्छ, लोअर जको तल रहेको हुन्छ। र मेगजिला भनेको अप्पर ज, अप्पर जको बोन भयो है यो। ल अब त्यस्तै अब चाहिँ मुखभित्र रहेको बोन, जुन चाहिँ बकल क्याभिटीमा रहेको बोन हुन्छ, कुन बोन रहेको हुन्छ, पेलाटाइन बोन रहेको हुन्छ। कुन बोन रहेको हुन्छ, पेलाटाइन बोन हुन्छ। तपाईँ जिब्रो लग्नुहोस् हैन, माथितिर लग्नुहुन्छ नि जिब्रो, एउटा अगाडि छ भने एउटा पछाडितिर गर्नुहुन्छ, सफ्ट सफ्ट जस्तो भेटाउनुहुन्छ, त्यसको भित्र पनि बोन हुन्छ हैन। त्यहाँ चाहिँ कतिवटा बोन पाउनुहुन्छ भित्र हैन, भित्र चाहिँ कतिवटा मुखको भित्र है, यहाँ म दिन्छु हेरौ, मुखको भित्र पेलाटाइन बोन, पेलाटाइन बोन कतिवटा हुन्छ, दुईवटा हुन्छ है। जुन कतिवटा हुन्छ, दुईवटा हुन्छ। पेलाटाइन बोन भनेको दुईवटा हुन्छ है। यो भनेको यल सेपको हुन्छ। कुन सेपको हुन्छ, यल सेपको है। कहिलेकाहीँ सोधियो पेलाटाइन बोन भनेको कुन सेपको हुन्छ, यल सेपको हुन्छ है। यति कुरा बुझ्ने हैन। अब चाहिँ के बुझ्ने, सबभन्दा पहिला चाहिँ नेजलको बारेमा कुरा गर्ने, नाकको बारेमा। नाकमा चाहिँ कतिवटा बोन हुन्छ, नेजल बोन भनेको दुईवटा हुन्छ। त्यस्तै यो बीचबाट एउटा सेम्टम जस्तो छुट्या, त्यहाँ पनि तलतिर एउटा बोन रहेको हुन्छ है, यहाँ पनि बोन रहेको हुन्छ, जसलाई भोमर भनिन्छ, जुन चाहिँ एउटा रहेको हुन्छ हैन। त्यस्तै यो नाक, यो नाकको भित्र एउटा क्याभिटी हुन्छ, नेजल क्याभिटी, त्यो भित्र चाहिँ बोन रहेको हुन्छ, इन्फेरियर नेजल कोन्काई भन्छ, जुन चाहिँ दुईवटा रहेको हुन्छ। त्यस्तै यो नाकको साइडमा यहाँ चाहिँ के छ, यहाँ चाहिँ के छ, ल्याक्रिमल बोन छ, ल्याक्रिमल ग्ल्यान्ड छ हैन, माथि आँखाको तलतिर हैन। र त्यही ठ्याक्कै त्यहीनिर एउटा चाहिँ के रहेको हुन्छ, बोन रहेको हुन्छ। त्यो बोनलाई चाहिँ के भनिन्छ, ल्याक्रिमल बोन भनिन्छ, जुन चाहिँ कतिवटा छ, दुईटा आँखा छ, दुईटै आँखाको तलतिर रहेको हुन्छ, र दुईवटा भयो, एउटा र दुईटा। त्यस्तै जाइगोमेटिक बोन, जुन चाहिँ गालाको बोनलाई भन्छ, जाइगोमेटिक बोन के को, गालाको बोनलाई, त्यसैलाई चाहिँ चिक बोन पनि भनिन्छ है, चिक बोन भनिन्छ, जुन चाहिँ कतिवटा रहेको हुन्छ, दुईटा रहेको हुन्छ है। त्यस्तै अब यहाँ मेगजिलामा आयो हैन। मेगजिला भनेको जुङ्गा, जहाँ जुङ्गा हुन्छ नि, जुङ्गाको यो बिचतिर राइट हुन्छ र एउटा लेफ्टतिर, त्यो एउटा र दुईटा, त कतिवटा भयो मेगजिला बोन, दुईवटा भयो। मेगजिला भनेको कतिवटा भयो, दुईवटा भयो। त्यस्तै तलतिर, मुखको तलतिर तपाईँ मुख खोल्नुहुन्छ नि, त मुखको तलतिर यहाँ एउटा भेटाउनुहुन्छ हैन, तपाईँ तलतिर, त्यो चाहिँ मुभेबल हुन्छ है। तपाईँ मुख चलाउनुहुन्छ नि, त जुन चाहिँ मुख चलाउँदाखेरि कुन बोन मुभेबल हुन्छ, बोन चाहिँ कुन, मेन्डिबल बोन। फेसियलको चाहिँ कहिलेकाहीँ सोधिन्छ, फेसियलको 14वटै बोन मध्ये चाहिँ मुभेबल हुने बोन कुन हो, त मेन्डिबल बोन हो। अनि ज्वाइन्टमा सोधियो भने टेम्पो मेन्डिबुलर ज्वाइन्ट चाहिँ के हुन्छ भने, फेसियलको चाहिँ त्यही ज्वाइन्ट र त्यही बोन चाहिँ के हुन्छ, मुभेबल हुन्छ। बोन सोधियो भने मेन्डिबल बोन, ज्वाइन्ट सोधियो भने टिएमजे है, टेम्पो मेन्डिबुलर ज्वाइन्ट है। ल त्यस्तै अब चाहिँ के गर्ने, अब जोड्ने है, बोनहरू पुग्छ कि पुग्दैन। अब ल्याक्रिमल बोन भनेको दुईवटा, र जाइगोमेटिक भनेको दुईवटा, चारवटा, भोमर भनेको पाँचवटा, पेलाटाइन भनेको 5 2 7वटा हैन। त्यस्तै मेन्डिबल भनेको एउटा, 8वटा हैन। मेगजिला भनेको दुईवटा, 10वटा, र इन्फेरियर नेजल कोन्काई भनेको दुईवटा, 10 2 12वटा, र नेजल बोन भनेको दुईवटा। कतिवटा भयो, 14वटा बोन भयो है। कतिवटा बोन भयो, 14वटा बोन भयो। अब के गर्ने, हामीहरू बोनहरूको बारेमा चाहिँ सिरियल बाई सिरियल लेख्ने, फेसियल बोनको हैन, 14वटै बोनको बारेमा। त्यसपछि के गर्छु, अब अर्कोमा जान्छु है, इयरोसिकल, जुन चाहिँ कतिवटा, दुईवटा कान हुन्छ, र एउटा कानमा 3वटा, र एउटा कानमा 3वटा, जम्मा गरेर कतिवटा हुन्छ, 6वटा इयरोसिकल बोनहरू हुन्छ है। त्यसपछि चाहिँ एउटा हाइवाइड बोन हुन्छ, जसलाई अनसोसियल बोन पनि भनिन्छ हैन, जुन चाहिँ जिब्रोसँग एट्याच भएको हुन्छ, त्यो बोन हैन, त्यसको बारेमा भन्छु है। ल यो फेसियल बोनको भयो, यति बुझ्नुभयो नि। कम्तीमा कमेन्ट गर्नु न यहाँ। ल बुझ्नुभयो भने अब मेट्छु है, यसको पनि लेखाइदिन्छु स्टेप बाई स्टेप, जाइगोमेटिक बोन कतिवटा हुन्छ हैन। यहाँबाट छानी लेख्न कतिले अप्ठ्यारो भइरहेको होला हैन, यो बरु मेट दिन्छु हैन, अनि त्यसपछि लेखाइदिन्छु है। ल
यो बेकारमा ल ठीक छ है। अब मैले क्रेनियल बोनहरु 8 वटा भइसक्यो हैन। अब चाहिँ के अब सकिसक्यो। अब फेसियल बोन पनि सकिसक्यो। कुन बोन? फेसियल बोन है। ल यतिसम्म त बुझिसक्नु भयो हैन। कन्फ्युजन त छैन होला हैन। अलिअलि भइहाल्छ हैन। पुरै 100% त बुझाउन त धेरै गाह्रो हुन्छ हैन। यतिसम्म बुझिहाल्नु भयो नि। यो भन्दा बढी पनि हामीहरुलाई बुझ्नु पर्दैन। यतिको ठीक छ है। अब के गर्ने हामीहरु 14 वटै बोनहरु लेख्ने है। स्टेप बाइ स्टेप लेख्ने। कुन बोनहरु? अब क्रेनियल बोनहरु लेखिसक्यो 8 वटा स्कल अन्तर्गत पर्ने हैन। अब चाहिँ बी नम्बर लेख्ने। ए मा के थियो? क्रेनियल बोन थियो। अब चाहिँ के गर्ने? अब फेसियल बोन। फेसियल बोन भनेको कतिवटा हुन्छ? 14 वटा हुन्छ। कहिलेकाहीँ सोधिन्छ फेसियल बोन भनेको कतिवटा हुन्छ? 14 वटा हुन्छ। र लेख्ने अब है। लेख्ने सबभन्दा पहिला चाहिँ के लेख्ने अब? नेजल बोन लेख्नुस् हैन। नेजल बोन भनेको कतिवटा हुन्छ? 2 वटा हुन्छ। कतिवटा हुन्छ नेजल बोन? 2 वटा हुन्छ है। त्यस्तै भोमर VOMER है। भोमर भनेको कतिवटा हुन्छ? एउटा हुन्छ है। कतिवटा हुन्छ? एउटा। त्यस्तै इन्फेरियर नेजल कोंकर वा कोन्काई भन्नुस् हैन। कतिवटा हुन्छ? 2 वटा। त्यस्तै अब के थियो? जाइगोमेटिक बोन। जाइगोमेटिक वा यसैलाई चिक बोन पनि भनिन्छ है। चिक बोन कतिवटा हुन्छ? 2टा हुन्छ हैन। 2टा गाला हुन्छ। त बोन पनि कतिवटा हुन्छ? 2टा हुन्छ है। त्यस्तै ल्याक्रिमल बोन। ल्याक्रिमल बोन यो चाहिँ के हुन्छ भने यस्तो कुराहरु चाहिँ आफ्नो शरीरमा लिएर बुझ्ने है। आफ्नो शरीरलाई मतलब छोई बुझ्ने हैन। टच गरेर कुन बोन कहाँ छ, यही बोनलाई के भनिन्छ, यस्तो याद हुन्छ। अब यहाँ लेखाइसक्छु फेसियल बोन। अब तपाईहरु याद गर्नलाई याद गरिहाल्नुहुन्छ, तर छिटै बिर्सनुहुन्छ है। आफ्नो त्यसमा त्यो गरेर अनि याद गर्ने है। आफ्नो बडीमा चाहिँ त्यो गर्ने हैन। भित्रै मनन गर्ने अनि त्यसपछि याद हुन्छ। यस्तो तपाई खाली याद गरेर हुँदैन, बिर्सिहाल्नुहुन्छ है छिट्टै। ल्याक्रिमल बोन भनेको कतिवटा हुन्छ? 2 वटा हुन्छ है। त्यस्तै भनेको मैक्जिला। मैक्जिला भनेको 2 वटा हुन्छ। त्यस्तै मैन्डिबल। मैन्डिबल बोन जुन कतिवटा हुन्छ? एउटा मात्रै हुन्छ है। जुन कतिवटा हुन्छ? एउटा हुन्छ। र एउटा भनेको पेलाटाइन। पालाटाइन वा पेलाटाइन भन्नुस्। उच्चारण जेसुकै भए पनि याद हुनु पर्यो। कतिवटा हुन्छ? 2 वटा हुन्छ है। 2 वटा हुन्छ। अब जोड्नुस्। 2 1 3 3 2 5 5 2 7 7 2 9 9 2 11 11 11 1 12 12 2 14। टोटल कति भयो? 14 वटा बोन भयो है। ल 14th बोन भयो। यो भनेको कुन भयो? यो भनेको कुन बोन भयो? फेसियल बोनहरु भयो है। 14 वटा के भयो? फेसियल बोनहरु भयो। र कहिलेकाहीँ यसलाई लेखिहाल्ने इन्फेरियर नेजल कोन्काइलाई चाहिँ टर्बिनेट बोन पनि भनिन्छ है। के भनिन्छ? कहिलेकाहीँ TURBINAT टर्बिनेट बोन पनि भनिन्छ। ल यसलाई है इन्फेरियर नेजल कोन्काइलाई टर्बिनेट बोन पनि भनिन्छ।
अब यति बुझ्नुभयो हैन। अलिकति अब दुईवटा एमसीक्यू त्यो छ हैन, नोट छ, दुईवटा पोइन्ट छ यसमा लेखिहाल्ने है। यो भइसक्यो भने मेट्छु है। यो भयो भने भन्नु। फेसियल बोन लेखिसक्यो, कति साथीहरू त लेखिसक्यो होला हैन, कति साथीहरूको बाँकी पनि भयो। रञ्जना शाह है, अझै साथीहरू? ज्योति पासवान भयो है। ल भयो भने यो पनि मेट्ने है। ल फेसियल बोन पनि भयो, बुझिसक्नुभयो हैन। अब चाहिँ हामीहरू एउटा दुईवटा पोइन्ट छ त्यो लेखिहाल्ने हैन। फेसियल बोन जुन 14 वटा छ नि, त्यो 14 वटै बोन मध्ये चाहिँ मुभेबल बोन सोधियो। के सोधियो? फेसियल बोनको मुभेबल बोन कुन हो? त म्यान्डिबल हो। म्यान्डिबल कुन बोन हो? म्यान्डिबल बोन हो है। र एउटा सोधियो फेसियल जुन अन्तर्गतको चाहिँ ज्वाइन्ट हुन्छ, एउटा के हुन्छ? टीएमजे ज्वाइन्ट। के भन्छ? टीएमजे। यसैलाई टेम्पो म्यान्डिबुलर ज्वाइन्ट। यो टेम्पोरल बोन र यो म्यान्डिबल चाहिँ एक आपसमा चाहिँ यहाँ के हुन्छ? ज्वाइन्ट भएको हुन्छ। त्यसैलाई चाहिँ टीएमजे ज्वाइन्ट भनिन्छ। ज्वाइन्टमा सोध्यो कुन ज्वाइन्ट चाहिँ मुभेबल हुन्छ? त टीएमजे, जुन चाहिँ टेम्पो म्यान्डिबुलर ज्वाइन्ट। कस्तो ज्वाइन्ट हो? मुभेबल। मुभेबल ज्वाइन्ट हो है। यो चाहिँ बुढाहरू ओल्ड एजमा चाहिँ प्राय लक हुने गर्छ यो ज्वाइन्ट हैन, टीएमजे ज्वाइन्ट है। ल यति बुझिसक्नुभयो हैन। अब चाहिँ के गर्ने हामीहरू चाहिँ? अब इयर ओसिकल पढ्ने है। स्कल अन्तर्गतको अब इयर ओसिकल पढ्ने। ल अब के गर्ने? इयर ओसिकल बुझ्ने है। ल मेट्छु है। मुभेबल फेसियल बोनको मुभेबल बोन भनेर सोध्यो भने मेन्डिबल, अनि ज्वाइन्ट भनेर सोध्यो भने टीएमजे ज्वाइन्ट, जसलाई टेम्पो मेन्डिबुलर ज्वाइन्ट भनिन्छ है। ल यति बुझिसक्नुभयो। त्यसपछि अब के गर्ने हामीहरू? इयर ओसिकल पढ्ने है। इयर ओसिकलमा चाहिँ कतिवटा बोन हुन्छ? 3 वटा बोन हुन्छ हैन। र तीनैटी बोनको बारेमा अलिकति बुझ्ने। त्यसपछि चाहिँ के गर्ने? अब हाई वाइड बोनको बारेमा पढ्ने। त्यसपछि क्लास आजको लागि यति मात्रै राख्ने है, किनकि अब चाहिँ टाइम पनि भइसक्यो हैन। तैपनि यति पढिहाल्ने, स्कलको पढ्ने। भोलि चाहिँ सकिन्छ यो। र त्यसपछि के गर्ने हामीहरू? एपेन्डिकुलरमा जाने भोलि। ल अब के गर्ने हामीहरू? इयर ओसिकलको बारेमा पढ्ने है। चाहिँ हामीहरू कहाँसम्म भइसक्यो? अब के गर्ने? इयर ओसिकलको बारेमा पढ्ने। सीमा छ हैन, इयर ओसिकल। इयर ओसिकल वा इयर बोन पनि भने हुन्छ हैन। बुझ्दाखेरि इयर बोन पनि। इयर बोन भनेको कानको हाड हैन, कानको हड्डी भन्नु, हाड भन्नु हैन। कानको बोन चाहिँ पढ्ने अब है। अलिकति डायग्राममा बुझ्दा राम्रो हैन। बुझ्ने मात्रै हैन। डायग्राम त बनाउन अलि गाह्रो छ हैन, बनाउन मलाई आउँदैन त्यति। ल यो भनेको यसलाई के भनिन्छ? इयर पिना भनिन्छ है। इयर पिना। यो जुन हेरिराख्नु भएको छ नि, यो इयर पिना भयो। र यहाँदेखि लिएर यहाँसम्म
यहाँदेखि लिएर यहाँसम्म भनेको यो कुन पार्ट भयो? एक्सटर्नल पार्ट भयो है। एक्सटर्नल पार्ट्स अफ इयरको कुन पार्ट भयो? एक्सटर्नल पार्ट भयो यहाँसम्म है। त्यसपछि यहाँदेखि यहाँसम्म भनेको यो के भयो? मिडल पार्ट भयो। के लेख्ने? मिडल। यो लेखाउनुको पनि कारण छ है, मिडल पार्ट्स अफ इयर। त्यस्तै यहाँदेखि यहाँसम्म यो के भयो? इन्टर्नल पार्ट भयो। इन्टर्नल पार्ट्स अफ इयर। यो भनेको बोन भनेको कहिले काहीँ सोधियो, बोन भनेको कुन पार्टमा हुन्छ? इयरको तीनवटा पार्ट भयो। एउटा भनेको एक्सटर्नल पार्ट्स अफ इयर, एउटा भनेको मिडल पार्ट्स अफ इयर, एउटा भनेको इन्टर्नल पार्ट्स अफ इयर। त कहिले काहीँ सोधिन्छ जुन कानमा बोनहरू हुन्छ यो तीनवटा पार्ट मध्ये चाहिँ कुन पार्टमा चाहिँ बोन रहेको हुन्छ? त मिडल पार्ट्स अफ इयरमा बोन रहेको हुन्छ। कहाँ रहेको हुन्छ? मिडल पार्ट्स अफ इयरमा चाहिँ के रहेको हुन्छ? बोन रहेको हुन्छ। र बोन चाहिँ बनाउने हैन है। बुझ्ने है। यो भनेको तपाईको यो फर्स्ट बोन भयो। फर्स्ट बोन चाहिँ कुन हुन्छ? हमर हुन्छ है, हटौडा सेपको हुन्छ। कुन सेपको हुन्छ? हटौडा सेपको हुन्छ है। यहाँ चाहिँ डबल एम इआर यो के भयो? हमर सेपको हुन्छ, जसलाई चाहिँ कुन बोन भनिन्छ? म्यालस भन्छ है। हमर सेपको हुन्छ। मैले हमर नै लेखिदिए। के लेख्ने? म्यालस हुन्छ हैन। त्यस्तै यो भनेको इन्कस हुन्छ। तपाई जुत्ताहरू सिलाउनलाई लग्नुहुन्छ नि, त जुत्ताहरू राखेर जुन चाहिँ ठोकिन्छ नि, त्यति बेला तपाई हेर्नुहुन्छ यस्तो हुन्छ है, यस्तो हुन्छ। यस्तो हुन्छ है। यसैलाई के भन्छ? इन्कस भन्छ। के भन्छ यसलाई? इन्कस भन्छ। यस्तै हुन्छ। यसरी गरेर यसरी आएको हुन्छ। यो माथि हालेर जुत्ताहरू चाहिँ के गरिन्छ? पाउलिसहरू के गर्छ नि, जुत्ताहरू त्यो जुत्ता सिलाउनेलाई हेर्नुहुन्छ है। यसलाई कुन बोन भनिन्छ? इन्कस। यो भनेको इन्कससँग एउटा सानो बोन चाहिँ जोइन्ट भएको हुन्छ। यसलाई के भनिन्छ? स्टेपस। जुन चाहिँ हाम्रो बडीको सबभन्दा स्मलेस्ट बोन हो। कस्तो बोन हो? स्मलेस्ट बोन हो है। यही तीनवटा बोन हुन्छ हैन। र कहिले काहीँ सोधिन्छ हाम्रो कानमा रहेको बोन चाहिँ कुन पार्टमा हुन्छ? एक्सटर्नलमा हुन्छ कि मिडलमा हुन्छ कि इन्टर्नलमा हुन्छ? त मिडल पार्ट्स अफ इयरमा चाहिँ कुन बोन रहेको हुन्छ? कानको तीनवटै बोन रहेको हुन्छ। त एउटा कानमा तीनवटा हुन्छ भने अर्को कानमा पनि तीनवटा हुन्छ। त के गर्ने हामीहरू? कान दुईटा छ हैन, बोन कतिवटा छ? तीनवटा। त के गर्ने? 3 ले मल्टिप्लिकेसन गरिदिने। अनि 3 2 3 जा 6। कतिवटा बोन भयो? 6 वटा बोन भयो है। दुईटा कानमा तीनवटा बोन, तीनवटा बोन हैन। तीनवटा एउटा कानमा, तीनवटा एउटा कानमा। त 3 2 जा 2 3 जा 6। कतिवटा बोन भयो? 6 वटा बोन भयो है। त्यस्तै अब कहिले काहीँ सोधिन्छ म्यालस भनेको कुन सेपको हुन्छ? इन्कस भनेको कुन सेपको हुन्छ? स्टेपस भनेको कुन सेपको हुन्छ? यतिसम्म कम्तीमा बुझ्नुभयो नि। ल यति बुझिसकेपछि के गर्ने हामीहरू? यो तीनवटै बोन लेख्ने है। ल यो तीनवटै बोन अब के गर्ने? लेख्ने। फिगर अलिकति हेरिसकेपछि के हुन्छ भने मेमोराइज गर्न सजिलो हुन्छ हैन। अब के गर्ने? तीनवटै बोन लेख्ने है। म्यालस, इन्कस र स्टेपस हैन। सबभन्दा स्मलेस्ट बोन भनेको कुन हो? हाम्रो बडीको स्टेपस। जुन बोन चाहिँ कहाँ रहेको हुन्छ? इयरमा। कहिले काहीँ सोधिन्छ सबैभन्दा स्मलेस्ट बोन चाहिँ कहाँ रहेको हुन्छ? सोधिन्छ इयर, नोज के अप्सनमा दिन्छ। त त्यो बेला चाहिँ के गर्नुपर्ने हुन्छ? इयरमा लाउनु पर्ने हुन्छ। अनि कहिले काहीँ सोधियो इयरको तीनवटै पार्ट मध्ये चाहिँ बोन चाहिँ कुन पार्टमा रहेको हुन्छ? एक्सटर्नलमा हुन्छ कि इन्टर्नलमा हुन्छ हैन, कि मिडलमा हुन्छ कि इन्फेरियर के दिन्छ हैन। त्यति बेला चाहिँ हामीलाई के चुज गर्नुपर्ने हुन्छ? मिडल चुज गर्नुपर्ने हुन्छ। के चुज गर्नुपर्ने हुन्छ? मिडलमा चाहिँ बोन रहेको हुन्छ है। अब इयर ओसिकलमा चाहिँ कतिवटा बोन हुन्छ? तीनवटा बोन हुन्छ।
कुन हुन्छ म्यालस, त्यस्तै इन्कस, त्यस्तै चाहिँ कुन हुन्छ स्टेप्स। तीनवटा बोन रहेको हुन्छ र यो बोनको कहिलेकाहीँ सेपको कुराहरू सोधिन्छ हैन, सेपको कुरा, त्यसैले यो सेप पनि लेखिहाल्ने। त यो भनेको मिस भयो, यम आई एस, त यम आई एस मिस लेख्ने, एउटा साइडमा के लेख्ने एचएएस हैज लेख्ने। यो कुरा मैले क्वेशन सोल्भिङमा पनि भनिसकेको छु हैन, तैपनि अब स्केलेटल सिस्टम पढाउने बेलामा त भनिहाल्नु पर्छ हैन। म्यालस भनेको यचबाट कुन सेपको हुन्छ हमर सेपको, HUMMER, हमर भनेको हतौडा सेपको हुन्छ। इन्कस भनेको एनभिल सेपको, एबाट सेपको है। त्यस्तै स्टेपस भनेको स्टेरिप्स, STI हुन्छ हैन, एकैछिन है, STIRRUP है, स्टेरिप सेपको हुन्छ, जुन चाहिँ ल्याटिन वर्ड हो। कस्तो वर्ड हो? ल्याटिन वर्ड हो है। स्टेप्सको चाहिँ कस्तो वर्ड हो? यो ल्याटिन वर्ड हो, स्टेरिप सेपको हुन्छ। यो भनेको के भयो? यसको सेपहरू भयो है, सेपहरू भयो। ल, एउटा कानमा तीनवटा भयो हैन, एउटा कानमा तीनवटा भयो हैन, त दुईवटा कानमा कतिवटा हुन्छ? 6वटा हुन्छ है। एउटा कानमा दुईवटा भयो हैन, एउटा कानमा भनेको कान भनेको दुईवटा भयो हैन, र बोन भनेको तीनवटा। एउटा कानमा तीनवटा बोन, फेरि एउटा कानमा तीनवटा बोन, जम्मा कतिवटा बोन भयो? 6 बोन भयो है। सोधियो इयर ओसिकलमा कतिवटा बोन हुन्छ? 6वटा बोन हुन्छ। र सबैभन्दा स्मलेस्ट बोन भनेको सोधियो है, लेखिहाल्ने है, धेरै इम्पोर्टेन्ट छ। स्मलेस्ट बोन इन आवर बडी है, स्मलेस्ट बोन इन आवर बडी त हामी के चुज गर्ने? स्टेपस चुज गर्ने है। जोइन्ट पनि स्मलेस्ट यही हुन्छ, कान भित्रै हुन्छ। त्यो पछि जोइन्टको पढाउने बेलामा भनिदिन्छु हैन, र मसल पढाउने बेलामा पनि भनिदिन्छु। जोइन्ट सोध्यो भने यसमै हुन्छ, यो कान भित्रै हुन्छ जोइन्ट, सबभन्दा स्मलेस्ट जोइन्ट। र मसल सोध्यो भने यसभित्रै हुन्छ, कान भित्रै हुन्छ, यो स्टेपसँगै जोडिएको मसल हुन्छ हैन, त्यो भनेको स्मलेस्ट। बोन पनि यही स्मलेस्ट हुन्छ है, सबभन्दा स्मलेस्ट बोन सोधे पनि, जोइन्ट सोधे पनि हैन, मसल सोधे पनि त्यही कान भित्रै हुन्छ है, यही बोनसँग एट्याचमेन्ट भएको हुन्छ। कहिलेकाहीँ सोध्यो स्मलेस्ट बोन इन आवर बडी, त स्टेपस चुज गर्ने है। ल, यति कुरा बोनको बारेमा हामीहरू यति कुरा पढिसक्यौ हैन। अब चाहिँ हाइवाइड बोनको बारेमा पढ्ने है। हाइवाइड बोनको बारेमा पढिसकेपछि कतिवटा बोन हुन्छ? 29 वटा बोन पुग्छ है। इयर ओसिकललाई चाहिँ यसमै राखेको छ, के भन्छ? स्कलमै राखेको छ। तपाई स्कललाई हेर्नुहुन्छ त पर्छ कि पर्दैन? अब फेसियल बोन पर्छ, इयर ओसिकल कसरी पर्दैन? कसरी तपाई बाहिर फाल्नुहुन्छ त्यसलाई हैन? त्यसभित्रै पर्छ है। पढाउने बेलामा कुनै कोचिङमा के पढाउँछ, कुनै कोचिङमा के पढाउँछ हैन। यो भनेको वास्तविक भनेको यस्तै हुन्छ है, यस्तै हुन्छ। यो भनेको यो पनि ठीक छ है। यो हो, ठीक छ नि। सो अनसोसियल बोन भनेको कुन बोन हो? हाइवाइड बोन हो। थ्रोट बोन पनि भनिन्छ हाइवाइड बोनलाई हैन। ल, अब यो बोन पढ्ने, त्यसपछि क्लास अर्को हुन्छ, सरको हुन्छ हैन। ल, अब बाँकी के बस्यो हाम्रो? हाइवाइड बोन बाँकी बस्यो है। हाइवाइड बोन, हाइवाइड बोन जुन चाहिँ कतिवटा हुन्छ? एउटा हुन्छ। कतिवटा हुन्छ? एउटा हुन्छ हाइवाइड बोन हैन। यसैलाई चाहिँ इट इज अल्सो कल्ड अनसोसियल बोन। अनसोसियल बोन किन भनिन्छ? जुन चाहिँ के हुन्छ भने बोनसँग अट्याच हुँदैन है। त्यो बोन भन्दा के हुन्छ? सबै बोनहरू मतलब छिटकेको हुन्छ, त्यो बोनसँग के हुन्छ? अट्याच भएको हुँदैन। त्यसैले यसलाई के भन्छ? अनसोसियल बोन भनिन्छ है। यो सिंगल एउटा बोनसँग एउटा बोन मात्रै हुन्छ है। यो भनेको कस्तो हो?
यसलाई यु सेप बोन पनि भनिन्छ है। कहिलेकाहीँ सोधियो यु सेप बोन भनेको के हो? यु सेप बोन पनि भनिन्छ यसलाई। हाई वाइड बोनलाई कस्तो सेप भनिन्छ? यु सेप बोन पनि भनिन्छ है। त्यस्तै कहिलेकाहीँ सोधिन्छ थ्रोट बोन। थ्रोट बोन भनेको के हुन्छ? हाई वाइड बोन। तपाईँ सुसाइडहरू गर्नुहुन्छ? ल एकैछिन है। ल बरु यो भनिदिन्छु अनि क्लास बरु इन्ड गरिदिन्छु होइन। एकैछिन कहाँ छ क्यामेरा? ल अब हाई वाइड बोन बाँकी बसेको थियो होइन। स्कल बोन अन्तर्गतको बाँकी के बसेको थियो? हाई वाइड बोन। हाई वाइड बोन भनेको कतिवटा हुन्छ? एउटा हुन्छ। यसलाई अनसोसियल बोन पनि भनिन्छ। विच इज द अनसोसियल बोन? द हाई वाइड इज द अनसोसियल बोन। यो धेरै इम्पोर्टेन्ट छ है। अनसोसियल बोन भनेको कुन बोन भयो? हाई वाइड बोन भयो। यो भनेको कस्तो सेपको हुन्छ? यु सेपको हुन्छ। यसलाई थ्रोट पनि बोन भनिन्छ है। र त्यो चाहिँ के हुन्छ? मान्छेहरू सुसाइड गर्छ नि, सुसाइड गर्ने बेलामा यही बोन चाहिँ के हुन्छ? यही बोन चाहिँ के भएको हुन्छ? फ्र्याक्चर भएको हुन्छ, टुटेको हुन्छ है। यही बोन थ्रोट बोन नै चाहिँ के भएको हुन्छ? टुटेको हुन्छ यो सुसाइड गर्ने बेलामा है। यो चाहिँ टङसँग एट्याच भएको हुन्छ। TONGUE टङसँग एट्याच भएको बोन हो है। भएको बोन है। यति कुरा बुझ्ने है। यति कुरा बुझ्ने। हाई वाइड बोनको बारेमा यो चाहिँ कतिवटा हुन्छ? एउटा हुन्छ। जुन चाहिँ के कहाँ रहेको हुन्छ? हाम्रो बकल क्याभिटीमा रहेको हुन्छ हैन। बकल क्याभिटीमा रहेको हुन्छ। यसलाई अनसोसियल बोन पनि भनिन्छ। यो भनेको यु सेपको हुन्छ। यसलाई थ्रोट बोन पनि भनिन्छ। यो भनेको टङलाई चाहिँ झुन्ड्याएर राखेको हुन्छ है। टङलाई चाहिँ समातेर राखेको हुन्छ। यदि यो चाहिँ बोन चाहिँ कुनै कारणवश चाहिँ काम गर्न छोड्यो हैन, फ्र्याक्चर भयो, जेसुकै भयो हैन, त्यो जिब्रोसँग छोड्दियो भने के हुन्छ? मान्छेको जिब्रो चाहिँ बाहिर निस्किन्छ कुकुर जस्तो है। त्यही यो बोन चाहिँ के भयो? कुनै कारणवश केही भइहाल्यो भने के हुन्छ? कुकुर जस्तै जिब्रो बाहिर निस्किन्छ है। यो चाहिँ के गर्छ? जिब्रोलाई चाहिँ एट्याच गरेर राखेको हुन्छ है यो बोनले, हाई वाइड बोनले। यस्तो हुन्छ है। अलिकति पिक्चरमा बुझ्ने हैन। यो भनेको तपाईको फेस, यो फेस भयो हैन। यो फेस भयो, यो फेस भयो। यहाँ भनेको के हुन्छ? यो भनेको जिब्रो भयो हैन। यो भनेको के भयो? जिब्रो भयो हैन। र यो यहाँदेखि चाहिँ के हुन्छ? यहाँदेखि यो बोन चाहिँ यसरी भएको हुन्छ है। यसरी गएको हुन्छ। घाँटी मानौ न यहाँ हुन्छ। घाँटी भनेको यहाँ हुन्छ हैन। यहाँ यसरी यो बोन चाहिँ यसरी झुन्डिएको हुन्छ है। यो जिब्रोलाई लिएर यसरी झुन्डिएको हुन्छ यो बोन। यु सेप जस्तै हुन्छ है। यो बोन चाहिँ यसरी जिब्रोसँग एट्याच भएर यो बोन चाहिँ तलतिर झुन्डिएको हुन्छ है। ल यसरी बुझ्दा पनि हुन्छ हैन। यति कुरा बुझ्ने। हामीहरू चाहिँ कतिवटा बोन पढ्यो? 29 वटा बोन पढ्यो। जुन स्कल अन्तर्गत पर्ने बोनहरू चाहिँ 29 वटा बोन पढ्यो हैन। त 29 वटा बोनमा चाहिँ सबभन्दा पहिला हामीहरू क्रेनियल बोन पढ्यो जुन चाहिँ 8 वटा हुन्छ। त्यसपछि फेसियल बोन पढे हैन, जुन चाहिँ कतिवटा हुन्छ? 14 वटा हुन्छ। इयर ओसिकल 6 वटा। अनि एउटा हाई वाइड बोन वा
अनसोसियल बोन बन्नुस्, थ्रोट बोन बन्नुस् हैन। त्यो चाहिँ पढ्यो। जम्मा गरेर यो जोड्नुहुन्छ भने कतिवटा पुग्छ? 29 वटा पुग्छ। अब पुग्छ हैन। अब त्यस्तै चाहिँ हामी अर्को क्लासमा चाहिँ के गर्ने? चेस्टको बारेमा पढ्ने। चेस्टमा चाहिँ 25 वटा बोन हुन्छ हैन। रिब्स 24 वटा अनि स्टर्नम भनेको एउटा। त्यसपछि अर्को के पढ्ने? भेर्टेब्रल कलम 26 वटा बोन पढिसकेपछि चाहिँ हामीहरु के गर्ने? अर्कोमा जाने है। त्यो पढिसकेपछि चाहिँ हाम्रो पुग्छ 80 वटा। त्यसपछि एपेन्डिकुलरमा जाने है। आजको लागि यति राख्दै है। गुड नाइट अल अफ यु, ह्याभ अ नाइस डे। ल अब सरको क्लास गर्नु अनि त्यो ग्रुपमा कमेन्ट गरिराख्नु हैन। सरले आफै भनिहाल्नुहुन्छ है। ल अब क्लास इन्ड गरे मैले है।